नमस्कार साथीहरु, फुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अजय। आज चाहिँ तपाईलाई म मोबाइल बैंकिङ एप्लिकेसनलाई प्रयोग गरेर बिजुलीको बिल कसरी तिर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। कृपया यो भिडियो हेर्दै राख्नु होला। अब त्यो समय गइसकेको छ जति बेला हामीले लाइन लागेर आफ्नो पालो कुरेर बिजुलीको बिल तिर्ने गर्थ्यौं। आफ्नो घरदेखि टाढा रहेको विद्युत कार्यालयमा गएर आफ्नो घरको बिजुलीको बिल तिर्ने गर्थ्यौं। अब त्यो सब गर्नु पर्दैन। तपाईले घरमै बसी मजाले आफ्नो मोबाइल बैंकिङ एप्लिकेसनलाई प्रयोग गरेर बिजुलीको बिल तिर्न सक्नुहुनेछ। समय डिजिटल हुँदै गइरहेको छ। तपाईले आज नभए भोलि नभए पर्सि यो कुरा सिक्नै पर्ने हुन्छ। त्यही भएर ढिला किन गर्ने, आजै सिक्नुहोस् र बिजुलीको बिल घरमै बसी तिर्नुहोस्। यो भिडियो चाहिँ त्यो व्यक्तिहरुको लागि हो जसले डिजिटल वालेट प्रयोग गर्नुहुन्न। डिजिटल वालेट अन्तर्गत खल्ती, इसेवा, आइबीपे जस्ता डिजिटल वालेटहरु यदि तपाईले प्रयोग गर्नुहुन्न र प्रयोग गर्न पनि चाहनुहुन्न भन्नुहुन्छ भनेदेखि तपाईको कुनै पनि बैंकमा खाता त पक्कै होला। त्यसो भए त्यो बैंकको मोबाइल एप्लिकेसनलाई प्रयोग गर्नुहोस् र घरमै बसी बिजुलीको बिल तिर्नुहोस्। मोबाइल बैंकिङ सेवा सुचारु गर्नु भएको छैन भनेदेखि आफ्नो बैंकमा गएर एउटा फर्म फिलअप गरेर मोबाइल बैंकिङ सेवा लिन सक्नुहुनेछ। त्यसपछि तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन डाउनलोड गर्न पर्ने हुन्छ त्यही बैंकको र त्यसपछि तपाईले मोबाइल बैंकिङ सेवा चलाउन सक्नुहुनेछ। यो भन्दा अगाडि मैले डिजिटल वालेटबाट पनि बिजुलीको बिल तिरेर देखाइसकेको छु भिडियो। यदि तपाईले डिजिटल वालेटलाई प्रयोग गरेर कसरी बत्तीको बिल तिर्ने भन्ने कुराको जानकारी लिन चाहनुहुन्छ भनेदेखि आई बटनमा एउटा भिडियो आइरहेको होला, कृपया त्यो भिडियो हेर्नु होला। र यदि तपाईहरु चाहनुहुन्छ मोबाइल बैंकिङ एपलाई नै प्रयोग गरेर म बिजुलीको बिल तिर्छु, म कुनै पनि डिजिटल वालेट प्रयोग गर्दैन भन्नुहुन्छ भनेदेखि आउनुस् अगाडि भिडियोमा हेरौँ मोबाइल बैंकिङ एपलाई प्रयोग गरेर कसरी बिजुलीको बिल तिर्ने त। एउटा कुरा म तपाईलाई यहाँनिर प्रश्न पार्न चाहे, तपाईलाई चाहिने भनेको बत्तीको बिल तिर्दाखेरि, बिजुलीको बिल तिर्दाखेरि चाहिने भनेको तपाईलाई ब्रान्च नेम थाहा हुनुपर्छ। ब्रान्च नेम तपाईले आफ्नो इलेक्ट्रिसिटी बिल कुनै पनि बिल यो यही महिनाको चाहिन्छ भन्ने छैन, पछाडी कुनै पनि महिनाको बिल त्यसमा तपाईले माथिपट्टि हेर्नुभयो भनेदेखि ब्रान्च नेम देख्न सक्नुहुन्छ सबैभन्दा माथि। त्यसपछि चाहिने भनेको तपाईलाई एससी नम्बर पनि त्यही बिलमा लेखिएको हुन्छ र त्यसैगरी कन्ज्युमर आइडी पनि त्यही बिलमा लेखिएको हुन्छ। यति तीनटा कुरा थाहा पाउनु पर्ने हुन्छ, ब्रान्च नेम, एससी नम्बर, कन्ज्युमर आइडी। त्यसपछि अब तपाई अगाडि बढ्नुहोस्। सबै बैंकहरुको एप्लिकेसनबाट गर्ने आइडिया सेम हो। म तपाईलाई एउटा बैंक खोलेर देखाउँछु कि कहाँनिर हुन्छ त्यो अप्सन भनेर। जस्तो एनएमबी मोबाइल बैंकिङमा जाम। एनएमबीमा जानुभयो भनेदेखि तपाईले यहाँनिर हल्का तलपट्टि आउनुभयो भनेदेखि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ फोन पे गरौँ, नगद छोडौँ, फोन पे गरौँ। यसैमा तपाईले इलेक्ट्रिसिटी देख्न सक्नुहुन्छ। जस्ट यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईले आफ्नो काउन्टर चुज गर्नुहोस् यहाँनिर। त्यसैगरी एससी नम्बर दिनुहोस् र त्यसपछि कन्ज्युमर आइडी दिनुहोस्। यदि दिइसकेपछि इन्क्वायरीमा क्लिक गरेर अगाडि बढ्नुहोस्। र त्यसैगरी म तपाईलाई अर्को एप्लिकेसन देखाउन चाहन्छु, सिटिजन बैंक। यसमा पनि तरिका त्यही हो, नगद छोडौँ, फोन पे गरौँ। तलपट्टि देख्न सक्नुहुन्छ जहाँनिर लेखिएको छ सेकेन्ड अप्सन इलेक्ट्रिसिटी। जस्ट यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि यसमा पनि तपाईले सेम त्यही चिज देख्नुहुनेछ जुन चिज तपाईले अरु अगाडिको बैंकमा देख्नु भएको थियो। काउन्टर नेम, एससी नम्बर, कन्ज्युमर आइडी यति दिएर इन्क्वायरीमा क्लिक गरेर अगाडिपट्टि बढ्नुहोस्। अब म तपाईलाई एनआईसी एसिया मोबाइल बैंकिङबाट तिरेर देखाउँछु कसरी तिर्ने है। तिर्ने तरिका सेम हो सबै बैंकको, कुनै पनि फरक छैन, केही पनि फरक छैन। म चाहिँ एनआईसीबाट तिरेर देखाउँछु। जस्ट आफ्नो मोबाइल बैंकिङलाई खोल्नुहोस्। खोलिसकेपछि अब यहाँनिर लगइन नहुनुहोस्। लगइन नहुँदै तलपट्टि अथवा माथिपट्टि नगद छोडौँ, फोन पे गरौँ भनेर जुन लेखिएको छ यसैमा इलेक्ट्रिसिटी अप्सनलाई चुज गर्नुहोस्। अब यहाँनिर तपाईले आफ्नो काउन्टर नेम चुज गर्नु। सबैभन्दा पहिला काउन्टर नेम चुज गरिसकेपछि एससी नम्बर दिनुहोस्। एससी नम्बर दिइसकेपछि कन्ज्युमर आइडी यति कुरा दिइसकेपछि अब इन्क्वायरीमा क्लिक गर्नुहोस्। इन्क्वायरीमा क्लिक गरिसकेपछि तपाईको यहाँनिर नाम आउनेछ र त्यसैगरी टोटल ड्यू एमाउन्ट यहाँनिर लेखेर आउनेछ। तपाईले यहाँ जुन देख्न सक्नुहुन्छ 1447 रुपैयाँ मेरो ड्यू रहेको छ। र त्यसैगरी यहाँनिर अब बिल डेटमा तपाईले कुन डेटको बिल पेन्डिङ छ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। श्रावण भनिरहेको छ, श्रावण 2078 श्रावण महिनाको मेरो बिल पेन्डिङ छ र बिल काटिएको मिति यहाँ तल लेखिएको छ 27 जुलाई 21 मा काटिएको रहेछ। र त्यसैगरी बिल एमाउन्ट खासमा 1378 रुपैयाँ हो। मलाई 5% पेनल्टी लागेको छ किनकि म लेट तिर्दैछु र 5% पेनल्टी जोडेर 1447 रुपैयाँ हुन जान्छ। अब यहाँनिर तपाईले पेमा क्लिक गरिदिनुहोस्। पेमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईलाई रिवार्ड्स पोइन्ट पनि भन्छ। अब यो कुरालाई छाड्दिन। तपाईलाई यहाँ चार्जेस लाग्ने 0 रुपैयाँ 1 रुपैयाँ पनि चार्ज लाग्दैन र टोटल मैले तिर्न पर्ने एमाउन्ट चाहिँ 1447 रुपैयाँ रहेको छ। अब यहाँनिर कन्फर्ममा क्लिक गर्नुहोस्। कन्फर्ममा क्लिक गरिसकेपछि अब यहाँनिर चाहिँ तपाईँ आफ्नो मोबाइल बैंकिङमा लगइन कसरी हुनुहुन्थ्यो, फिङ्गरप्रिन्टबाट हुनुहुन्थ्यो भने फिङ्गरप्रिन्टबाट, मोबाइल नम्बर र पासवर्ड राखेर लगइन हुनुहुन्थ्यो भने मोबाइल नम्बर र पासवर्ड राखेर लगइन नाम क्लिक गर्नुहोस्। म चाहिँ फिङ्गरबाट हुन्छु। त्यसपछि रिक्वेस्टिङ भनिरहेको छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ फेरि एकचोटि कन्फर्मेसन मागिरहेको छ।
यहाँनिर एकाउन्ट नम्बर तपाईँको देखाइएको छ र त्यसै गरी तपाईँले तिर्नुपर्ने एमाउन्ट मर्चेन्ट नेममा चाहिँ NEA। अब यहाँनिर सबमिटमा क्लिक गरिदिनुहोस्। सबमिटमा क्लिक गरिसकेपछि फेरि एकचोटि यहाँनिर कन्फर्म गर्नुहोस्। त्यसपछि अब यहाँनिर आफ्नो ट्रान्जेक्सन पिन दिनुहोस्। 4वटा अङ्कको पिन छ कि फिङ्गरप्रिन्ट छ? मेरो चाहिँ फिङ्गरप्रिन्ट रहेको हुनाले मैले फिङ्गरप्रिन्ट दिएँ। डन। यति गरिसकेपछि तपाईँको पेमेन्ट डन भइसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ योर पेमेन्ट इज डन भनेर लेखिएको छ। ट्रान्जेक्सन स्टाटस सक्सेस, त्यसै गरी आइडी, त्यसै गरी यहाँनिर मैले तिरेको काउन्टर नेम, त्यसै गरी एसई नम्बर, कन्ज्युमर आइडी, कन्ज्युमर नेम, एमाउन्ट र पेमेन्ट डेट र रिमार्क्समा देख्न सक्नुहुन्छ सक्सेसफुल भनेर लेखिएको छ। ल त साथीहरु, यो भिडियोमा अहिलेलाई यति नै। यदि भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसँग चाहिँ भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाली च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। जय नेपाल, बाइ बाइ।